नमस्कार। कार्यक्रम अर्थचक्रमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। आजको अर्थचक्रमा हामीसँग दुईजना अतिथि स्टुडियोमा उपस्थित हुनुहुन्छ। घरेलु तथा साना उद्योग महासङ्घका हामीसँग सचिव हुनुहुन्छ रुद्र न्यौपाने। उहाँ नेपाल फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसनका उपाध्यक्ष समेत हुनुहुन्छ भने त्यसैगरी नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवाल हुनुहुन्छ। आजको विषय भनेको साना व्यवसायीहरूको अहिलेको अवस्थामा आर्थिक क्रियाकलाप कसरी अगाडि बढिरहेको छ र अहिले देखा परेको आर्थिक सूचकहरूको सङ्केतको कारणले गर्दाखेरि यो क्षेत्रको व्यवसाय कुन रूपमा अगाडि बढिरहेको छ। अर्कोतर्फ साना व्यवसायहरूले अँगाल्दै आइरहेका जुन व्यापार व्यवसाय छ त्यसमा सीमा नाकामा देखिएको समस्या, यसमा पनि चीनको नाकाबाट आउने सामानहरू यतिखेर रोकिएका छन्। कोरोनाको कारण देखाएर चीनबाट आउनुपर्ने सामानहरू समयमा आउन सकेका छैनन्। यसले गर्दाखेरि अब यो जुन समस्या छ यसलाई समाधान गर्नको लागि सरकारी तर्फबाट कस्तो प्रयास हुनुपर्छ यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। दुवैजना स्वागत छ। धन्यवाद। नमस्कार। अब सुरुवातमा म नरेश कटुवाल सरसँग जान्न चाहन्छु। जस्तो यहाँहरूले एउटा समस्या देखाइरहनु भएको छ कि यो चीनबाट आउने सामानहरू जहिले पनि समयमा नआउने होइन। अब एउटा चाहिँ जहाजबाट ल्याउनु पर्ने अथवा पान्जाबाट ल्याउनु पर्ने ढिला हुने कारणले गर्दाखेरि नजिकको नाकाबाट चाहिँ यहाँहरूले ल्याउनुहुन्छ कन्टेनर मार्फत होइन। र अहिले चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि फेरि रोकिएको कुराहरू आइरहेको छ। खास समस्या के भएको? अब एकदमै यो अहिले चाहिँ हामीले के गरिरहेका छौँ भनेदेखि यो लामो समयको जुन हामीले भोगिरहेका छौँ नेपाली व्यवसायीहरूले यो चीनतर्फबाट पक्कै पनि यो राजनीतिक एउटा कूटनीतिक पहल नहुनु नै नेपाल सरकारको अथवा चाहिँ हाम्रो राजनीतिक दलहरूको र चीन सरकारको बिचमा कूटनीतिक पहल नहुनु भन्ने हामी बुझाइ छ। 2072 सालमा भूकम्प गयो, त्यस पछाडि अहिले मोटामोटी 7 वर्षसम्म चीनले कतै न कतै सानातिना कुराहरू देखाएर नाकाबन्दी गर्दै आएको छ, अघोषित नाकाबन्दी गर्दै आएको छ। र हाम्रो निष्कर्ष पनि के रह्यो भने तत्कालीन समय पनि मैले के गरेँ त्यति बेला भने हाम्रो निष्कर्ष अन्तर्गतको कि चीन सरकारले यो पटक पटक देखाइरहने यो चाहिँ सामान्य कुराहरूमा एउटा राजनीतिक एउटा काहीँ न काहीँ लुकेको हुन्छ। तर त्यसमा चाहिँ नेपाली व्यवसायीहरू नेपाली उद्योगहरू पिसिनुपर्ने के कारण छ त भनेर हामीले तत्कालीन समयमा परराष्ट्र मन्त्रालय, हाम्रो राजनीतिक दलका शीर्ष नेताहरू, हाम्रा 5वटा दलका शीर्ष नेताहरू लगायतको विभिन्न विभागहरू र चिनिया चाहिँ राजदूतसम्मलाई पनि हामीले चाहिँ ज्ञापन पत्र बुझायौँ। र यो समस्याको समाधान यहाँहरूले गर्नुपर्छ, होइन भने दैनिकी जस्तो अब उद्योगी व्यापारी व्यवसायीहरूको अन्त्य हुँदैछ र कयौँले आत्महत्या गर्ने बेला भइसकेको छ र कयौँले गरेका छन् भनेर तथ्यसहित डाटासहित हामी गयौँ। तर अहिले 7 वर्षको पेरिफेरीमा हेर्ने भने साना साना कुराहरूमा चीनले झिकझ्याक बनाइराखेको छ। नाका बन्द गर्ने, खोल्ने, अनि फेरि त्यो खोल्ने समयमा चाहिँ 4-5वटा कन्टेनर मात्रै पठाउने, त्यहाँभन्दा बेसी नपठाउने, फेरि वात्तै दिए जस्तो गर्ने, फेरि बन्द गर्ने, फेरि अघोषित रूपमा चाहिँ नाकाबन्दी गर्ने, जसको चाहिँ कसैलाई पनि थाहा खबर नहुने। भनेको यसको कारणको रूपमा चाहिँ के देख्नु? खास किन चाहिँ अब चिनिया नाकाबाट चाहिँ सहज रूपमा चाहिँ सामानहरू चाहिँ आपूर्ति हुन सकिरहेको छ? एकदमै हामीले चाहिँ के बुझ्यौँ, हाम्रो बुझाइ के रह्यो भने कतै न कतै चीन र नेपाल बिचको जुन एउटा राजनीतिक चाहिँ कतै न कतै एजेन्डा हुन सक्छ। यो भनेको किनभने यसरी देखाउन खुलेर नसकेको वा पुरै नाकाबन्दी हो भन्न पनि नसकेको, चीनले चाहिँ ठ्याक्कै त्यसलाई देखाउन पनि नसकेको र नेपाल सरकारले नेपाली राजनीतिक दलका नेताहरूले पनि बुझ्न नसकेको। भर्खरै मात्रै हाम्रो परराष्ट्र मन्त्रालयका मन्त्रीज्यू चाहिँ त्यहाँ चीनको भ्रमणमा जानुभयो, त्यहाँ के कुरा उठाउनु भएको छ। त्यो कुराहरू उठाउँदा पनि सही ढङ्गले चाहिँ राजनीतिक कूटनीतिक पहल नपुगेको हो कि भन्ने हाम्रो बुझाइ हो। भनेको चिनिया नाकामा यो अड्किएको सामान खुलाउने सन्दर्भमा अथवा त्यताबाट आउने सामानहरू सहज रूपमा चाहिँ नेपाल आगमन हुने प्रयासको बारेमा चाहिँ परराष्ट्र मन्त्री नारायण खड्काको भ्रमणको क्रममा चाहिँ हुन सकेन भन्न खोज्दै हुनुहुन्छ तपाईँ? एकदमै उहाँले आफ्नो तर्फबाट कुरा राख्नु होला, तर चीन सरकारले मान्दैन। यहाँबाट त अब चियापत्ती लाने कुरा सुनिरहेको छु मैले। होइन, अब त्यो त आफ्नो तरिकाको होला, तर हजारौँ लाखौँ व्यवसायीहरू उद्योगहरूलाई ध्वस्त बनाएर सुध्याएर चाहिँ एउटा कुनै खालको एउटा सम्झौता छुट्टै किसिमको भयो होला, त्यसमा हामीलाई जानु छैन। तर जति अहिले हामीले भोगिरहेका छौँ, कतिपय उद्योगहरू ध्वस्त भएका छन्, त्यो कच्चा पदार्थ सही समयमा नआएर कतिपय व्यवसायीहरूले चाहिँ अघि पनि मैले भने सकिएको छन् भने नेपाल सरकारले मात्रै नभइकन राजनीतिक दलहरूले पनि पटक पटक गरिने वार्ताहरूमा छलफलहरूमा यो विषयवस्तुहरू तत्काल रूपमा किन आउँदैन? अहिलेसम्म तत्काल रूपमा चीन सरकारले पनि यो चाहिँ नाकाबन्दी नै हो भन्न नसक्नु, अनि नेपाल सरकारले पनि कम्तीमा त्यहाँको राष्ट्रपति लेभल अथवा चाहिँ नेपाल सरकारको हाम्रो चाहिँ प्रधानमन्त्री लेभलले कूटनैतिक एउटा वार्ता छलफल गरेर नेपाली व्यवसायीहरूलाई चाहिँ एउटा सुरक्षित बनाउनु पर्दैन? त्यसो गर्नुको सट्टामा
उहाँहरू चाहिँ एउटा चाहिँ लुकामारी खेले जस्तो गर्ने देखिने, यताबाट भनिरहने, यता नेपाल सरकारतर्फबाट भनिरहने, चीन सरकारले त्यो सुन्दै नसुन्ने केही कारणहरू छ नि। त्यसमा हाम्रो निष्कर्ष के हो भने अब उहाँले जुन भन्नुभयो नि एउटा चाहिँ दुई देश बिचको चाहिँ यो एउटा आर्थिक क्रियाकलापमा केही समस्या सिर्जना भइरहेको छ। विशेष गरेर साना साना व्यवसाय गर्नेहरूको जुन सामान अड्किएको छ, अब त्यो सामान ल्याउने प्रक्रिया कति झन्झटिलो छ त्यो आफ्नो ठाउँमा छँदैछ, तर आएको सामान पनि उताबाट कन्टेनरमा बन्द भएर आएको सामान पनि सहज रूपमा चाहिँ नेपाल आउन सकेको छैन, जसले गर्दाखेरि यहाँ हुनुपर्ने आर्थिक क्रियाकलापहरू अथवा व्यापार व्यवसायहरू चाहिँ बन्द अवस्थामा छन्। सिजनको चाहिँ सामान चाहिँ त्यही सिजनमा चाहिँ बेच्नु नपाइने अवस्था पनि सिर्जना भएको छ। अब यहाँ आफै एउटा चाहिँ उत्पादन क्षेत्रमा पनि लाग्नु भएको व्यक्ति अहिलेको अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यस्तो छ के भने विशेष त तपाईँले भन्नुभयो साना मझौला उद्योगहरू, यो एसएमई इन्डस्ट्रिज भनेकै के हो भनेदेखि असाध्यै उत्पादनशील हो, असाध्यै डेडिकेटेड काम गर्ने एउटा पोइन्ट हो र नेपाल विश्वकै साँच्चीकै एकदम समृद्ध देश बनाउने हो भने साना उद्यमीहरूको प्रवर्धन गर्ने सबभन्दा बढी जरुरी छ। त्यसको उदाहरण भने के भने जस्तो तपाईँ इन्डियाको जिडिपी देख्नुहुन्छ, जिडिपीको टोटल प्रभाव चाहिँ 10%मा परेको छ। त्यस्तै दक्षिण कोरिया, चाइना, जापानको जिडिपी हेर्नु भने 90%मा चाहिँ जिडिपीले इफेक्ट गर्छ। त्यो भने साना व्यवसायीहरू कति छन् भन्नेले फरक पार्ने हो। अब एकैचोटि गयौँ हामी नाकाबन्दीका यो के अरे चाइनाको बोर्डर डिस्टर्बका कुरा, चाइनाको बोर्डर डिस्टर्ब चाहिँ यो देख्दा भन्दा अलिक गहन रूपमा अध्ययन गर्नुपर्छ भन्ने मलाई लागेको छ। हो चाहिँ के भने विश्व परिवेश परिवर्तन भइरहेको छ। दोस्रो विश्वयुद्धमा अमेरिकाले जापानलाई जित्यो, अमेरिकाले जापानमा अत्याचार गर्यो। त्योभन्दा पछाडि जापानले तुरुन्त एउटा पोलिसी के गरे भने जापान र अमेरिका जोडिएका सीमा चाहिँ थिएनन्, तर प्रभुत्व जमाइरहँदाखेरि पनि अब हामीले जुझ्ने होइन, हामीले विकास गरेर देखाउनुपर्छ भनेर जापानले गर्यो। आज पनि मलाई लाग्छ बाह्य शक्तिसँग जुझ्ने सेना अमेरिकाको कन्ट्रोलमा छ, तर त्यहाँभन्दा बाहेकको विकासको जिम्मेवारी चाहिँ अमेरिका चलाउने दायित्व चाहिँ जापानको हो भन्ने फिल गर्यो जापानले। आज नेपालमा नेतृत्व गर्ने वर्गले नेपाललाई आफ्नत्व फिल गर्न नसकेको रिजल्ट हामीले भोगिरहेको छौँ। के हो भने कसैले जो कोही पनि नेताले भन्दाखेरि उसले आफूले भित्र फिल गरेर भन्दैन। एउटा कलाकारले कलाकारिता सो गरेको जस्तै भाषण गर्छन्, भन्छन् र जनतालाई सुनाउँछन्, भित्र आत्मामा लाग्दैन। असाध्यै नर्मल कूटनीतिक पहल भनिराखिया छ। चाइनालाई नेपाल यस्तो अवस्थामा छ, नेपाल नभई भएको छैन, अमेरिकालाई पनि नेपाल नभएका भएको छैन, इन्डियालाई पनि नेपाल नभई भएको छैन। नेपालको सबैभन्दा ठुलो सुवर्ण अवसर सबै छिमेकीहरूबाट हाई लिने, उत्साहजनक सहयोग लिने र सिम्पेथिक होइन, यो चाहिँ हामीले गर्ने कर्तव्य नै हो भन्ने फिल गराउने समय अहिले थियो। तर भइदियो के भनेदेखि हाम्रा चाहे ब्युरोक्रेटर या लिडर पोलिटिसियन दुईटै, विशेष गरी पोलिटिसियनहरूले यसलाई के फिल गरेनन् भने दीर्घकालीन रूपमा समाधान गर्न खोजिएन। भनेको यो एउटा यस्तो अवस्थामा हामी छौँ अहिलेको विश्व परिवेश र विश्व राजनीति जुन रूपमा अगाडि बढिरहेको छ र त्यसको एउटा चाहिँ निकै संवेदनशील क्षेत्रमा नेपाल छ र अहिलेको विश्वको ध्यान भनेको अमेरिका, चाइना, रुस, युक्रेन हैन, सँगसँगै सबैको एउटा चासोको क्षेत्र नेपाल परेको छ र त्यो चासोको क्षेत्रमा नेपाल परिरहँदाखेरि सहज रूपमा यसलाई चाहिँ नाका किन सुचारू गर्ने भन्ने प्रश्न त्यहाँ तेर्सिएको हो होइन। म त्यहाँ पुग्दैछु। अनि यो एकदम ठुलो रूप हो भन्ने लाग्दैन, के अरे ठुलो एजेन्डा हो भन्ने लाग्दैन कसलाई भने नेपाल सरकार र चाइना सरकारलाई। ठुलो रूप हो, ठुलो एजेन्डा भइरहेछ कसलाई भने व्यवसायी र उपभोक्तालाई, इन्डाइरेक्ट उपभोक्तालाई पनि जान्छ यो। भइदियो के भने म अलिकति भित्र छिर्न चाहिरहेको कुरा चाहिँ नेपाल जस्तो भूमि, नेपालको एउटा
परराष्ट्र नीति प्रष्ट र स्थायी नहुन्जेलसम्म यो एउटा सामान्य सिम्टम मात्रै हो। हामीले यहाँभन्दा ठुला ठुला घटना परिघटना जसले नकारात्मक असर पर्ने कुराहरू आउँदैछन्, आउन लागेका छन्। यो नेतृत्व वर्ग, राजनीतिक वर्गले यदि सचेत भएन भनेदेखि हामी ठुलो एक्सिडेन्ट पर्दैछौँ। तर बट हो चाहिँ अर्को चिज चाहिँ हो के भनेदेखि यदि हामी सहजक हुने हो भने यहाँभन्दा स्वर्ण युग नेपालमा कहिले आउँदैन। किनभने हामीले असंलग्नता, शान्तिपूर्ण शान्ति क्षेत्र र विश्व परिवेशलाई ध्यान केन्द्रित गर्ने तर नहेपिने त्यो कूटनीतिक गर्न सक्ने, कूटनीतिक पोलिसी निर्माण गर्न सक्ने समय हो। त्यसलाई कसरी पनि भन्दछु म, कसरी भन्छु भनेदेखि चाइनालाई पनि चाहिएको छ। किन चाहियो? चाइनाले लिड गर्न चाहिरहेको छ विश्व अर्थतन्त्रलाई, अमेरिकाले छाड्न चाहिरहेको छैन। त्यो छाड्न नचाहिँदा चाइना डोमिनेट गर्नका लागि पनि चाइना वरिपरिका देशमा अमेरिकाको ध्यान केन्द्रित भइछ। त्यसको जिम्मेवारी इन्डियाले लिएको छ। अब चाइनाकै बोर्डरका छिमेकीहरूसँग अर्को देश, त्यो पनि उसले नेतृत्वमा लडाइँ गरिरहेको, सैद्धान्तिक रूपमा नेतृत्वमा या आर्थिक रूपमा लडाइँ गरिरहेको देशले यता प्रतिनिधिका रूपमा या प्रतिनिधि पठाएर या आफैले विभिन्न क्रियाकलाप गरे, ऊ हेर्न चाहँदैन। अब हामीले दुईटैलाई जुधाउने या दुईटैलाई जुझ्न नदिने, हामीले दुईटैलाई जुझ्न नदिने बाटो निर्माण गर्नुपर्छ। र त्यहाँभन्दा मैले छोटो सकिहालेँ। अर्को कुरा चाहिँ के भने हामी प्रष्ट हुनु जरुरी छ। प्रष्ट हुनु जरुरी के छ भने नेपाल सानो छ तर जिस्क्याएको सहँदैन। अर्को हामीसँग चाइनाको एउटा समस्या छ। इन्डियामा चाहिँ के भयो भने ए मौका पऱ्यो भने मैले फलानालाई भेटेको थिएँ, तिलानालाई भेटेको थिएँ, ऐसा करता है उइसा करता है भनेर जोडेर कुरा गर्न मिल्छ, कुरा गर्न सक्छन्। तल्लो मान्छेहरू पनि जस्तो त अब बोर्डर एरियाकै मान्छेहरू पनि जान सक्छन् र अलिकति धेरै कुरा आउँछ। चाइनाको कुराहरू चाहिँ के छ भने अलि धेरै अनुमानका कुराहरू आउँछन्। हामीले यो केसमा, व्यापारकै केसमा अस्ति परराष्ट्र सचिवसँग भेटेर यो विषयमा कुरा अलि धेरै गरेका छौँ। परराष्ट्र अब व्यापारसँग, व्यवसायसँग, उद्यमसँग र आर्थिक मुद्रासँग, आर्थिक नीतिसँग जोडिनुपर्छ भनेर परराष्ट्र मन्त्रालय आर्थिक रूपमा जोडिनुपर्छ र नेपालमा भएका एम्बेसीहरू र बाहिर विदेशमा भएका नेपाली एम्बेसीहरू आर्थिक क्रियाकलापमा यदि जोडिँदैन भने अब तपाईँहरू नपठाउनुहोस्। आर्थिक क्रियाकलापमा जोडिनुपर्छ। आजको अवस्था, आजको समय हात हतियारको या खुकुरी बन्दुक भालामा लडेर थिए हाम्रा पुर्खा भन्ने होइन। अब अहिलेको समय भनेको आर्थिक क्रान्ति हो, आर्थिक स्थापित हो, आर्थिकताको मेरुदण्ड हो भनेर हामीले अस्ति मात्रै संस्थागत रूपमा कुरा गरेको छौँ। र अब चाइनाको मैले फेरि गर्छु। चाइनामा एउटा के हो भने हामी प्रष्ट हुनुपर्दछ। हामीले पनि अब थप परराष्ट्र थ्रो पनि थप के गर्ने भनेर पनि डिस्कस गरिरहेका छौँ संस्थागत रूपमा। के हुनुपर्छ भने परराष्ट्र मन्त्रालयले हामीलाई स्पष्टीकरण प्रष्ट दिनु पर्यो। यो भएको कुरा छ, यो भएको छ, यति दिनमा खुल्छ, यो कारणले खुल्दैन। हामी प्रष्ट परराष्ट्र उद्योग मन्त्रालय, अर्थ मन्त्रालयका थ्रोबाट परराष्ट्र मन्त्रालयले हामीलाई प्रष्ट पार्नुपर्छ। र हामीले कुन नाका युज गर्ने हामीले प्रश्न पार्नुपर्छ। अब रहेको कुरो यो के कारणले कति असर परिछ, कति असर परेको छैन, के कारणले हो। अब हामी भन्छौँ हामीले बाहिर सतहमा आछ कोरोना हो। कोरोना यदि कोरोना नै हो भने हामीसँग उपाय छ। के उपाय छ भने नेपाल आउने सबै लगभग 90% सामानहरू चाहिँ गन्जाउ भन्ने त्यो प्रान्तमा, त्यो सिटीमा आएर जम्मा हुन्छ। गन्जाउबाट डाइरेक्ट यहीँ आएर हाम्रो केरुङमै आएर झार्न सक्ने हुन्छ। त्यहाँ कोरोना बाटाभरि लाइन लाएर के अरे रातो बाँदरले मकै खान हिँडे जस्तै कोरोना त हिँडेको छैन होला, झ्यापका झ्याप छोप्ने गरी त्यो यहीँ ल्याएर अनलोड गरेर यहीँ हामी सहजीकरण गर्छौँ। हामी नाकामा उभिएर हामी मास्क लाएर यो गर्न सक्छौँ। गन्जाउमा एउटा चाहिँ त्यसलाई चाहिँ यो जुन सामानको केन्द्र बनाएर त्यसलाई हाम्रो रसुवागढी नाकाबाट ल्याउन सकिन्छ। गन्जाउमै सेन्टर छ अहिले, धेरैवटा ट्रान्सपोर्टहरूको गन्जाउमै सेन्टर छ। रसुवागढीसम्म आउन सक्ने उपाय छ। त्यो विविध चाहे ट्रेनमा हो, विकल्प हुँदा हुँदै पनि यहाँको नेतृत्व तहले, यहाँ बसेका प्रशासनिक क्षेत्रमा रहेका व्यक्तिहरूले त्यसमा चाहिँ त्यति तदारुकता अथवा चासो नदेखाएको कुरा यहाँले गरिरहनु भएको छ। होइन, त्यो विकल्प यदि कोरोना हो भने त्यो विकल्प छ। कोरोनै हो भनेदेखि हामी रिस्क लिन्छौँ भनेर नेपाल सरकारले भन्नु पर्यो। कोरोना होइन, अघोषित रूपमा चाइना सरकार रिसायो भनेदेखि प्रष्ट दुईवटा कुरामा जानुपर्दछ। के भने यो कारणले तपाईँहरू रिसाउनु पर्दैन, हामी गलत गर्दैनौँ र गरेका छैनौँ भनेर प्रष्ट हुनुपर्छ। त्यति गर्दा पनि हुँदैन। हामीले एक चीन नीति प्रष्ट भनेका छौँ। त्यहाँभन्दा बाहेक हामी एक चीन नीति भन्छौँ। इन्डिया पनि हाम्रो छिमेकी हो, चाइना पनि छिमेकी हो, अमेरिका पनि असल मित्र राष्ट्र हो।
त्यहाँभन्दा बाहेकको हाम्रो केही पोलिसी छैन भनेर प्रष्ट हुँदाखेरि कुनै पनि मान्छे रिसायो भने के अरे कुनै पनि कन्ट्री रिसायो भने हामी प्रष्ट हुनुपर्छ कि त्यहाँभन्दा बढी हामी झुकाव गर्न सक्दैनौँ। यो छलफलमा एकैछिन पछाडि जोड्नेछौँ। दर्शक, आजको अर्थचक्रमा हामीसँग दुईजना अतिथि हुनुहुन्छ, नरेश कटुवाल र त्यसै गरी रुद्र न्यौपाने। उहाँसँग गरिएको कुराकानीको क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम अर्थचक्रमा। आज हामीसँग नेपाल राष्ट्रिय व्यवसाय महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवाल र त्यसै गरी घरेलु तथा साना उद्योग महासङ्घका सचिव रुद्र न्यौपाने हुन्छ। दुवैजनालाई फेरि पनि स्वागत छ। नरेश सर, अब जस्तो अहिलेको समयमा जुन आर्थिक स्थितिहरू हरेक क्षेत्रमा विचलन देखा परेको छ, बैङ्कको अवस्था हेर्ने हो भने पनि त्यस्तै छ र एउटा विदेशी मुद्राको सञ्चिति जुन रूपमा ओह्रालो लाग्ने क्रम भएको राष्ट्र बैङ्कले देखाइरहेको छ। यस्तो अवस्थामा एक त बाहिरबाट सामान ल्याउनको लागि नै हामीसँग चाहिँ एउटा रकम अभाव भएको अथवा विदेशी मुद्रा सञ्चिति कम भएको कुरा छ र यहाँ त के देखियो भने पहिल्यै अर्डर गरिसकेको सामान पनि बाटोमै रोकिनुपर्ने अवस्था सिर्जना भएको छ, होइन? यसले गर्दाखेरि अब यसले पार्न सक्ने प्रभाव भनौँ न, अब सिजनको सामान नआउने एउटा पाटो भयो भने अरू यसले चाहिँ समस्या पार्ने चाहिँ के देख्नु भएको छ? यहाँहरूको ध्यान आकृष्ट चाहिँ केमा छ? हामीले त विगत, मैले अघि पनि जोडेँ, विगत 7 वर्षदेखि जुन खालको एउटा चाहिँ गतिविधि भइरहेको छ त्यो गतिविधिले पक्का असर पारेको छ। अहिले कतिपय उद्योगहरू बन्द हुने स्थिति छन्। यसले पनि एउटा चाहिँ यो हाम्रो मुद्रा कोषसित सम्बन्ध राख्छ र यसले पनि असर पारेको छ। उत्पादनको जुन एउटा कच्चा पदार्थको आयात जुन तरिकाबाट हुनुपर्ने हो त्यो एउटा भइरहेको स्थिति छैन भने अर्को भनेको जुन हामीलाई एलसी सिस्टम जुन लागू भएको छ, जबरजस्ती जुन हिसाबले गएको छ, एलसीले चाहिँ अहिले जुन ब्याङ्कहरूले जुन देखाउने गतिविधि एउटा चाहिँ जुन छ व्यवसायीहरू उद्योगहरूमाथि, त्यसले पनि एउटा असर पारिरहेको छ र अहिले असर त त्यसै पनि भइहालेको छ। तर समस्या अहिले कहाँ देखिएको छ भने कतिपयले त अब पलायन भइसकेको छन् उद्योगहरू, कतिपय अब रहने स्थितिमै छैनन् भने अहिले व्यवसायीहरू पनि सही ढङ्गले व्यवसाय गर्न पाइरहेको स्थिति छैन। र अहिले चाहिँ फेरि पनि मैले कहाँनिर जोड्न चाहन्छु भने अहिले हामीले पटक पटक चाहिँ विगत 7 वर्षदेखि चीन सरकारले नेपाल सरकारमाथि जुन देखाइरहेको र नेपाली व्यवसायहरूमाथि एउटा कुठाराघात गरेको जुन एउटा छ, एउटा चाहिँ त्यसलाई पनि अहिले मूल्याङ्कन गर्ने भने कहिले सानातिना न्युहरूबाट दुईजनालाई पारिपट्टि कोरोना देखियो अरे, पहिरो गयो अरे, सामान्य कुराहरू, यो सामान्य कुरा हुन्, व्यवस्थापन गर्न सक्ने कुरा हो। पहिरो गयो अरे होइन भने अब गाडीको ड्राइभरलाई चाहिँ ढुवानी व्यवसायीका साथीहरू हुनुहुन्छ, गाडीको ड्राइभरलाई त्यसलाई चाहिँ कोरोना देखियो अरे भन्ने जस्ता सानातिना सङ्खालु कुराहरूमा चाहिँ चीन सरकारले विगत 7 वर्षदेखि अहिलेसम्म नाकाबन्दी अघोषित रूपमा गर्दै आएको छ। यो हामीले भन्दै आएका हौँ। भनेको यसमा चाहिँ समन्वय चाहिँ कसको अभाव देख्नु? जस्तो तपाईँको छाता सङ्गठन पनि छ, नेपाल उद्योग वाणिज्य महासङ्घ पनि छ, एकदम। अब भन्ने हो भने त अब यसको विकल्प खोज्नु पर्दाखेरि त हामीले चाहिँ दक्षिणतर्फै जानुपर्ने हुन्छ, एकदमै। अब त्यतातर्फ जाने कि यसको लागि चाहिँ पहल चाहिँ कसले? हामीले नेपाली व्यापारी व्यवसायी उद्योगीहरूले भनेको त नेपाल सरकार, हाम्रो राजनीतिक दललाई नै भन्ने हो। यहाँभन्दा बाहिर हामी जान सक्दैनौँ, किनभने यहाँ बसेर हामीले चीन सरकारलाई कुनै पनि खालका कुराहरू हामी गर्न सक्दैनौँ। त्यस कारणले हाम्रो सरकारका निकायहरू जस्तै उद्योग विभाग भयो, उद्योग मन्त्रालय भयो, हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय भयो, लगायतको चाहिँ अर्थ मन्त्रालय भयो र नेपाल सरकारका अन्य विभागहरू भए र सम्बन्धित निकायहरू भएर त्यहाँदेखि चाहिँ प्रधानमन्त्री लेभलसम्मलाई पनि हामीले भन्ने त्यहाँ हो। र तत्कालीन समयदेखि अहिलेसम्म हामीले पटक पटक ज्ञापन पत्र बुझायौँ, पटक पटक ध्यानाकर्षणहरू गऱ्यौँ। अहिलेको हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई पनि तत्कालीन प्रधानमन्त्री हुँदै गर्दा नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको र ठुलो व्यवसायीहरूको टिम त्यहाँ पुगेर चाहिँ यो चीन समूहको चाहिँ समस्यालाई समाधान गर्नुहोस् भनेर भन्यो। त्योभन्दा अगाडि विपक्षीमा रहँदा पनि भन्यौँ र राजनीतिक दलका शीर्ष नेताहरूलाई पनि भन्यौँ। उहाँहरूको चासो कहाँनिर छैन भन्नुहुन्छ भने कम्तीमा उद्योगहरू सञ्चालन हुन्, व्यवसायीहरू राम्ररी फस्टाओस् र हामीले यसको बारेमा पहल गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूमा फुर्सद छैन। किन फुर्सद छैन? अहिले चाहिँ तपाईँले के पाउनुभयो? जस्तो अब परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का त चीन भ्रमण सकेर फर्किनु भयो, होइन? अब यो समस्या जीवित रहँदै पनि अरू विषयमा पनि त्यहाँ चाहिँ छलफल भएको छ भने यो मुद्दामा चाहिँ उहाँहरूको चाहिँ एउटा त्यहाँ आफूहरूले आफ्नो भनाइराख्ने कुराहरू नेपालको तर्फबाट जुन यो व्यवसायमा परेको समस्या बारेमा यहाँहरूले त्यो कुरा चाहिँ त्यहाँसम्म पुर्याउन सक्नु नभएको हो कि अथवा यसको पहलै नभएको हो कि खास के हो त? एकदम हामीले बकाइदा पुर्याएका छौँ। हामीले परराष्ट्र मन्त्रालय अन्तर्गतको विभिन्न क्षेत्रमा नि पुर्याएका छौँ, मन्त्रीज्यूलाई नि भेटेका छौँ। हामीले भर्खरै नवनियुक्त राजदूतलाई हाम्रै महासङ्घको पहलमा चाहिँ बोलाएर उहाँलाई सम्पूर्ण कुराहरू त्यहाँको यो छ है भनेर जानकारी पनि गराएका छौँ र उहाँहरूले पनि सकेसम्म त्यहाँ कुरा राख्नु भएको छ। तर त्यहाँबाट सुनवाई हुँदैन, भएको छैन। र पटक पटक हामीले भनेको के मात्रै हो भने जब यी लेभलबाट चाहिँ
ती कुराहरू सुनवाई हुँदैन, चीन सरकारले सुनवाई गरिरहेको छैन भने कम्तीमा हाम्रो प्रधानमन्त्री लेभलबाट चाहिँ त्यहाँ कुरा किन नजाने त? कम्तीमा हामी नेपाली व्यवसायीहरू उद्योगहरू धराशायी भएर सकिन लाग्दा पनि हाम्रो प्रधानमन्त्री चाहिँ सुतेर बस्ने, त्यहाँको बारेमा चासो नलिने, कुरा नराख्ने, आफू डटेर कुरा गर्न नसक्नु कारण चाहिँ के त? हामीले यो बुझ्न खोजिरहेका छौँ। अहिले जवाबदेही त अरूले होइन, अहिले प्रधानमन्त्रीजीले दिनुपर्छ। किनभने अहिले चाडपर्वको बेला छ, कोरोनाले 4-5 वर्ष सताएको व्यवसायीहरू उद्योगहरू हुनुहुन्छ, आफ्नो चाहिँ घरखेत बेचेर आफ्नो घरखेत चाहिँ ब्याङ्कमा चाहिँ राखेर आज वित्तीय क्षेत्रहरू कहाँदेखि कहाँ पुगेको छ। वित्तीय क्षेत्रलाई बुझाएर ब्याङ्कहरूलाई बुझाएर चाहिँ त्यहाँबाट हालिएको सामानहरू यसरी कुठाराघात हुन्छ भने अब नेपाली व्यवसायीहरू बाँच्न सक्छ? अनि आफ्ना व्यवसाय आफ्ना उद्योगहरू बचाउनु पर्दैन? मन्त्रालयले चासो लिनु पर्दैन? एउटा चाहिँ नेपालीको लगानी होइन, एउटा सानो सानो व्यवसाय गरेर चाहिँ देशकै अर्थतन्त्रको लागि के टेवा पुगोस् भन्ने हिसाबले चाहिँ तपाईँहरू चाहिँ यो क्षेत्रमा लागिनु भएको छ। जुन सरकारले एउटा व्यवसायको वातावरण बनाउनु पर्ने कुराहरू, नीति निर्माण तहमा गर्नुपर्ने कामहरू जसरी हुनुपर्ने हो त्यो हुन नसक्नुको पछाडि भनौँ न एउटा चाहिँ नेपाललाई चाहिँ आत्मनिर्भर बनाउने, एउटा बाहिरबाट कच्चा पदार्थ ल्याएर नि किन नहोस् होइन, आत्मनिर्भर बन्ने बाटोमा अथवा रेडिमेडै सामान भनौँ न, बनाऊ सामान नै यहाँ चाहिँ खपत हुन्छ अथवा त्यसको आवश्यकता छ भने त्यसलाई त पूर्ति गर्न सक्नु पर्यो होइन। यसमा छेकेको केले यहाँले अघि विश्व परिवेशको जुन राम्रो दृष्टान्त प्रस्तुत गर्नुभयो होइन, एउटा नेपाल जस्तो ठाउँमा अवस्थित छ त्यो चाहिँ अरूको लागि निकै चासोको विषय पनि यहाँले उठान गर्नुभएको छ होइन। खास नेतृत्व तहमा त्यो खालको एउटा चाहना चाहिँ किन गुम्दो रहेछ, अथवा अरू देशको जुन एउटा कूटनीतिमा नेपालले कस्तो भूमिका खेल्ने भन्ने कुरा चाहिँ कसले निर्धारण गर्ने हो, कसले खेल्ने हो त्यो? यस्तो छ, मैले अहिले पनि अलिकति कुरा गरेँ। यहाँ एउटा कुरा मात्रै जोड्ने हो भने तपाईँ हामी अचम्म पर्ने कुरा के छ भने लगभग रेकर्डेड 80 लाखभन्दा बढी जनसङ्ख्या बाहिर छ, नेपाल बाहिर छ। 80 लाख भनेको सबै काम गरेर पाखुरा बजारेर दिमाग लाएर खियाएर गाउँ गर्न सक्ने मान्छे, श्रम गर्न सक्ने, रेकर्डेड अनरेकर्डेड गर्दा 1 करोडभन्दा बढी माथि छ भन्ने हाम्रो अनुमान छ। 1 करोड भनेको कति हो भने 3 जनाको परिवारमा 1 जना हो। एकपल्ट कल्पना गर्नुहोस् त, 3 जनाको परिवारमा 1 जना चाहिँ ज्याला बोहनी निमेक गर्न विदेश गएर कमाएर पठाएको कुरा हामी खाइरहेका छौँ। हामीलाई पाप लाग्छ। अब हामीलाई यो कुरा सरकारले कहिले फिल गर्दैन भन्छ, सरकारमा बस्ने मान्छेले भन्छ जुन दिनसम्म मान्छेले अभिव्यक्तिको त्यो राजनीतिलाई अभिव्यक्ति गर्ने कला हो भन्ने फिल छ नि, मान्छेलाई सोच छ नि, त्यो दिनसम्म परिवर्तन हुँदैन। कसैले केही भन्छ भने त्यो भित्र फिल हुनु पर्यो। नेतृत्वमा बस्ने मान्छेलाई भित्रैदेखि फिल हुनु पर्यो, आत्मा रुनु पर्यो र त्यसलाई हुटहुटी लाग्नु पर्यो, राति निन्द्रा बिग्रिनु पर्यो, म यो के गर्छु कि म छाड्छु भनेर। त्यस्तो हुटहुटी लाग्ला र त्यस्तो हुटहुटी लाग्ने भाव भए अब अहिले पनि देश छाड्नको लागि म भन्छु यही रोकेँ। यो 80 लाखको तपाईँले उदाहरण दिनुभयो, यो त्यो औपचारिकमा होइन, अर्को अनौपचारिकमा त 1 करोडभन्दा बढी नै होलान् भनेर यहाँले भन्नुभयो। एउटा हेर्ने हो भने त हामीसँग चाहिँ 3 करोड पनि जनसङ्ख्या छैन होइन, त्यो राष्ट्रिय तथ्याङ्क विभागले त्यही भन्छ। र अर्को कुरा हेर्ने हो भने जुन यहाँले महत्त्वपूर्ण यो विषय उठान गरिरहनु भएको छ कि देशमा एउटा काम गर्ने वातावरण अथवा बस्ने वातावरण त्यो सरकारले अथवा राज्यले सिर्जना गर्न सकेको छैन। देश छाड्नको लागि पनि रातदेखि चाहिँ लाइन बसेर चाहिँ पासपोर्ट बनाउनुदेखि होस् अथवा राष्ट्रिय परिचय पत्र बनाउनुदेखि होस्, त्यो बिजोग हेर्नुहोस् त। म भन्छु, म जान्छु त्यसमा। र त्यो चाहिँ कस्तो छ भने अब त्यो नेतृत्वमा बस्ने मान्छेलाई के लागेको छ भने बल्ल गइसके त्यो फलानु मिडियामा यो लेख्ने ओर्ने कचकच गर्ने गए आनन्द भयो, अब भटाउने यो सबै बाँझै भइसकेपछि राज्य कोसँग गर्ने हो थाहा छैन भनेको। देशमा चाहिँ मानव शक्ति अथवा मानव स्रोतको चाहिँ पलायनमा चाहिँ यहाँको नि भूमिका छैन। म जान्छु, किनभने यहाँले उचित पारिश्रमिक त्यसमै जाँदैछु, म त्यसमै जाँदैछु, हाम्रो पारिश्रमिकको कुरा पनि जाँदैछु। र त्यो कुरा आनन्द भयो भन्ने छ। अब औद्योगिक वातावरण र औद्योगिकरणको सम्भावना छ कि छैन हुँदाखेरि निजी क्षेत्रको के छ र सरकारको के छ भनेर हामीले छर्लङ्ग पार्नु पर्ने छ। हामीसँग औद्योगिक वातावरणका कुरामा एउटा के भने सरकारका हामीले अहिले कुरा गऱ्यौँ, अर्को दोस्रो छ वर्किङ कल्चर। वर्किङ कल्चर हामीसँग कसैसँग प्रधानमन्त्रीदेखि तपाईँ म र जो सबभन्दा तल मान्छेसँग कसैसँग नि वर्किङ कल्चर छैन। वर्किङ कल्चर बनाउन जरुरी छ। वर्किङ कल्चर भनेको नि काम गर्न इच्छा लाग्ने काम इन्भाइरोमेन्ट बनाउने। अहिले तपाईँले भन्नुभयो त पारिश्रमिकका कुरा, म त्यहाँ पनि जान चाहन्छु। आजभोलि मलाई एकदम धेरै पोलिरहेको कुरो मैले घुमेँ छटपट्टिरहेको कुरा चाहिँ के हो भने
कतै हामीले सर्भाइभ हुने पैसा दिन नसकेर त मान्छे बाहिर राखेको छैन भनेर छटपट्टि राखेका छौँ हामी। त्यसमा दुईटा कुराले काम गरिरहेको छ। एउटा देखासिकीको हिसाबले यति धेरै खर्चिलो रहन सहन भयो, जति पैसा दे यहाँ बसेन बाहिर गयो भनेदेखि त 3 वर्षमा आएर 1 महिना रौस रमाइलो गरे भयो, नत्र भने यहाँ दिनै पछि पार्टी हुन्छ, पास्ने भोज के अरे महिना, अब त बर्थडे पनि मन्थली बर्थडे हुन्छ होला होइन, विवाह व्रतबन्ध, हस्पिटलमा जानु पर्यो, त्यहाँ जानु पर्यो, ए फलानु ग्यादरिङ, 4 जना बसेछन्, बिहान कफी पार्टी, बेलुका ड्रिङ्क्स पार्टी, उसले थेग्न नसकेर उसका रौँ के अरे ऋण लाग्छ, इमान्दार मान्छे बस्न नसक्ने भयो रहन सहन देखासिकीका कारणले। अर्को फेरि त्यो त्यहाँभन्दा बाहेक अर्को हामी चाहिँ फजुल खर्चमा सँगै धेरै छ, देखासिकीले अत्याधिक भइरहेछ, अचाक्लै भइरहेछ। 85 वर्षको मान्छेले नि केक काट्नुपर्छ, तपाईँ हाम्रो उमेरको मान्छेले नि केक काट्नुपर्छ, 3 वर्ष बच्चाले नि केक काट्नुपर्छ, बर्थडेमा केक काट्नु हुँदैन भने होइन, देखासिकीमा अत्याचार भयो त्यो एउटा। अनि अर्को पनि छ, त्यो भने चाहिँ के भने कार्य सम्पादन स्तर भन्छु म, त्यसमा म पनि दोषी होला, हामी सबै दोषी होला र काम गर्ने मान्छे दोषी होला। हामी क्यालकुलेसन गर्छौँ, एउटा मलेसिया विदेशमा जाने मान्छेले 40,000 कमाउँछ, नेपाली 45,000 कमाउँछ, यहाँ बस्ने मान्छेलाई नेपाल सरकारले 13,500 14,000 रुपियाँ तोकिन्छ, हामी 18-20,000 दिन्छौँ। 18-20,000देखि सुरु होला, यो होला, कसरी हुन्छ त भन्दा हो चाहिँ के रहेछ भने विकसित देशमा जहाँ धेरै तलब दिइन्छ त्यहाँ एउटा मान्छेबाट काम लिने रिजल्ट लिने क्षमता अत्यधिक हुन्छ, यहाँको भन्दा 4 गुणा बढी हुन्छ। हामी सबैले आजदेखि प्रण गरौँ, जो पेइङ गर्छ, जस्तो रोजगारदाताले तलब धेरै दिनुपर्छ भन्ने मानसिकता बनाउनु पर्छ, रोजगार कर्मीहरूले मैले काम धेरै दिनुपर्छ भन्ने मानसिकता बनाउनु पर्छ। यो मानसिकता बनाउन जरुरी छ र यो दुई पक्षले, रोजगारदाता र रोजगारकर्मी दुईटैले एक आपसमा समन्वय गरेर टुङ्गामा पुग्छ। एकजना रोजगारदाताले भन्नुभयो, म यहीँ रोकेँ, एउटा रोजगारदाता र रोजगार गर्ने व्यक्तिको जुन समन्वयको कुराहरू आयो, एउटा चाहिँ यहाँ चाहिँ काम गर्ने वातावरण हुँदाहुँदै पनि त्यो काम गर्न नसक्ने, त्यो अल्छी लाग्ने, तर त्यही मान्छे चाहिँ बाहिर गएर चाहिँ त्यहाँ त्यही काम गर्छ। अहिले हामीसँग तथ्याङ्क हेर्ने भने पनि भारतबाट हामीले र बङ्गलादेशबाट हामीले कामदारहरू ल्याउँछौँ, नेपाली कामदार हामीसँग छैन। हामीले विभिन्न गार्मेन्ट क्षेत्र, जुत्ता चप्पलको क्षेत्र भन्नुहोस्, विभिन्न अन्य साना घरेलु उद्योगहरूमा पनि नेपाली कामदार भनेको न्यून छ, कम छ। र नेपाली कामदारले किन काम गर्न चाहँदैन भन्ने सवाल एउटा रहन्छ भने अर्को भारतबाट आएर मान्छे काम गरिरहेछ त्यसलाई किन पोसाउँछ। जस्तै आइसी र एनसीमा फरक छ पैसामा पनि। जब भारतबाट परिवार भारतमा राखेर हाम्रा नेपालीहरू दुबई मलेसिया कतार गए जस्तै भारतबाट परिवार राखेर यहाँ आएर काम गरेर उनीहरूलाई पोसाउने, जस्तै हाम्रै कारखानाहरूमा हाम्रै फ्याक्ट्रीहरूमा पनि हेर्ने भने अहिले चाहिँ 60,000 देखि 70,000 रुपियाँ मन्थली कमाउँछन् भारतबाट र बङ्गलादेशबाट आएको कामदारहरूले। अनि हामीले नेपालीहरूलाई किन त्यो चाहिँ गर्न सकेनौँ भन्ने सवाल एउटा रहन्छ भने मैले पटक उठाउने विषयवस्तु एउटा छ, जुन चाहिँ हामीले नेपाल सरकारले जति बेलादेखि तालिम केन्द्रहरूको स्थापना गर्नुपर्छ, दक्ष जनशक्ति उत्पादनका लागि चाहिँ हाम्रा पाठ्य पुस्तकहरूमै चाहिँ त्यसको चाहिँ सञ्चालन गर्नुपर्छ। हाम्रा युवा युवतीहरूले 12 क्लास पढिसकेका हुन्छन् तर उनीहरू कोरा कागज हुन्छन्, सिप अन्तर्गतको कुनै पनि काम वर्किङ एउटा काम गर्ने क्षमता भन्ने हुँदैन, सिप सिकेको हुँदैन। त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले युवाहरूले चाहिँ सिप नसिकेको कारणले उहाँ विदेश पलायन हुनुभएको, किनभने यहाँ गरौँ भने काम छैन, सिप छैन। जस्तै अहिले सुन बनाउनदेखि साना मेकानिकल कुराहरूदेखि लिएर हस्तकला सम्बन्धी कुराहरू हेर्ने भने र साना घरेलु उद्योगहरूमा हेर्ने भने पनि अहिले पनि तपाईँ हामी सर्च गऱ्यौँ भने पनि 60-70 हजार कमाउन विदेश जानु पर्दैन र कामदार पनि प्रशस्त हामीलाई चाहिरहेछ। हामी कामदार विहीन छौँ र हाम्रा उद्योगहरू त कतिपय त आर्थिकले भन्दा पनि कामदारकै खाँचोले गर्दा पनि उद्योगहरू बन्द भएको छन्, साना घरेलु उद्योगहरू भने यहाँनिर रोजगारको अवसर नहुनु, काम नहुनु त होइन। 2-3वटा कुराहरू हाम्रो चाहिँ 1818 अलिकति जोड्न आँटेँ। 1818 भन्दा अहिलेसम्मको त्यहाँदेखि अहिलेसम्मको नेपाली कल्चर के भयो भने विदेश जानै पर्छ, एकजना विदेश जानै पर्छ, विदेश गएको मात्रै परिपक्व हुन्छ। गाउँघरमै सुनिन्छ चाहिँ फलानाको छोरो गयो, ढिस्काको छोरो, एउटा कल्चर त्यो बस्यो भने विदेशबाट आएकोले मान्यता नै प्राप्त गर्यो, यहाँ बस्नेले मान्यता नै प्राप्त गरेन। जबसम्म हामी श्रम र रोजगारको चाहिँ एउटा सिपको चाहिँ सम्मान गर्दैनौँ, नेपाली कल्चरमा त्यसको चाहिँ एउटा छाप बस्दैन, तबसम्म नेपाली युवा युवती विदेशी नै हुन्। त्यसको लागि नेपाली जुन हामी सबै हौँ सजग बन्नुपर्छ, किनभने अब हामीले सम्मान गर्नुपर्छ, युवा युवतीहरूलाई काम गर्ने मान्छेलाई गर्नुपर्छ। त्यस कारणले सरकारले पनि त्यो खालको एउटा माहौल सिर्जना गरिदिनुपर्छ। सिप तालिम केन्द्रहरूको स्थापना गर्नु पर्यो ठाउँमा। हामीले त के भनेको छ भने 7वटै प्रदेशमा अहिलेको 753वटै पालिकाहरूमा तालिम केन्द्रहरू स्थापना गर्नु पर्यो, औद्योगिक ग्रामहरू खोलिदिनु पर्यो, सरकारले गोरीखाने माहौल बनाउनु पर्यो नि। तर सरकारमा रहेको जुन दल जुन नेताहरू हुनुहुन्छ, मन्त्रीहरू हुन्छ, प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँहरूलाई विभिन्न बिहानदेखि बेलुकासम्म आफ्नै भागभण्डालाई
चाहिँ उहाँहरू पुगिसकेको हुँदैन। यो गर्ने र त्यो गर्ने र यो गर्ने र त्यो गर्ने भन्दा उहाँहरूलाई टाइमै छैन। यहाँ एउटा कुरा चाहिँ कस्तो देख्यो भने युवती चाहिँ जाओस् भाडमा। कटल छ एउटा कुरा चाहिँ के देख्यो भने एउटा त यहाँ सिप हासिल गर्न नसक्दाखेरि बेरोजगार बन्नुपर्ने अवस्था छ एकदम। हामी यहाँ काम चाहिँ बढी भइरहेछ तर रोजगार त्यो काम गर्ने मान्छे चाहिँ अभाव भइरहेछ। हामी बाहिरबाट भारत बङ्गलादेश लगायतकाबाट चाहिँ मानिसहरू आएर नेपाली मुद्रा उनीहरूले बाहिर लैरहेछन् होइन 100%। तर यहाँका मानिसहरू चाहिँ वैदेशिक रोजगारमा गइरहेका छन्। एउटा यो प्रश्न देखिएको छ। अर्को कुरा भनेको चाहिँ फेरि के हो भने वैदेशिक रोजगारमा नगइकन त देशको अर्थतन्त्रै नचल्ने रहेछ। रेमिटेन्स आएपछि पो देश चल्ने रहेछ भन्ने एउटा चाहिँ सरकारी निकायमा बस्नेहरूलाई छ। फेरि यो भनेको चाहिँ अहिलेका हाम्रा सरकारमा बस्ने नेताजीहरूलाई जानकारी होला, किनभने युवाहरूलाई तालिम देऊ र विदेश पठाऊ भन्ने उहाँहरूको। तर त्यसो होइन। यहाँ हामीसँग प्रशस्त रोजगार र हामीसँग नेपालमा सब थोक हुँदाहुँदै पनि हामी राष्ट्रिय पुँजी राष्ट्रिय स्तरका हाम्रो चाहिँ सबै कार्यक्रम हुँदाहुँदै पनि उहाँहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ युवाहरूलाई पलायन गराउन जुन बाटो निर्धारण गर्नुभएको छ, अहिलेको जुन आर्थिक चाहिँ नर्मलता तरलता आएको र आर्थिक क्षेत्र धराशायी भएको र मुद्रा सञ्चित घटेको कारण पनि यही नै हो। जबसम्म हामी एकपल्ट रोकिएर घोरिएर कम्तीमा चाहिँ हाम्रा चुलाहरूमा हाम्रो चाहिँ लाउने लवाइज खवाइजहरूमा चाहिँ विदेशबाट ल्याएको वस्तुलाई बन्द गरौँ, यहीँ उत्पादन भएको चिजलाई लगानी गरौँ लगाउँ भन्ने खालको मानिसलाई जबसम्म नेपालीमा घुस्दैन, जबसम्म नेपाल सरकारमा घुस्दैन, तबसम्म यसले चाहिँ देशले चाहिँ गरेर लैजाने हो। अब यहाँ चाहिँ के देखियो भने एउटा चाहिँ स्वदेशमै उत्पादन भएको सामानलाई प्रयोग गर्ने। पछिल्लो समयमा चाहिँ देशमा विद्युत उत्पादन हुन थाल्यो। सिंहदरबारमा ग्यास निषेध गरेको कुराहरू पनि हामी सुन्यौँ। अब त्यो कतिको लागु भएको त्यो अलग्गै पाटो होला। यहाँसँगको छलफल म 21 मिनट जोड्नेछु। आजको अर्थचक्र हामी कुराकानी गरिरहेका छौँ देशको पछिल्लो समयमा साना तथा घरेलु उद्योग र यसमा जोडिएका व्यवसायीहरूको अवस्था र जुन सीमा नाकामा अहिले रोकिएको सामग्री नआउँदाखेरि यसले पार्ने प्रभाव र समग्रमा देशको अर्थतन्त्र अब कस्तो बनाउनुपर्छ भन्ने सन्दर्भमा छलफल गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम अर्थचक्रमा। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। नरेश कटुवाल, उहाँ नेपाल राष्ट्रिय व्यवसाय महासङ्घका संस्थापक अध्यक्ष हुनुहुन्छ र त्यसै गरी हामीसँग घरेलु तथा साना उद्योग महासङ्घका सचिव रुद्र न्यौपाने हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँहरूलाई। अब चाहिँ देशमा यहाँहरूले उत्पादनमूलक क्षेत्रमा काम गरिरहनु भएको छ। एउटा त हामीसँग कच्चा पदार्थ हामी आफै उत्पादन गर्न सक्दैनौँ, त्यो पनि बाहिरैबाट ल्याउनुपर्छ। त्यो बाहिरबाट ल्याउने सामान पनि समयमा आइपुग्दैन होइन। यस्तो अवस्थामा अब यहाँहरूको काम भनेको त उत्पादन जति बढायो, उत्पादनलाई जति बजारमा पठायो त्यति नै त्यसबाट चाहिँ लाभ लिने हो र त्यो लाभ सँगसँगै त्यसमा आबद्ध भएका रोजगार गर्नेहरूले पनि आफ्नो परिश्रम अनुसारको उनीहरूले आम्दानी प्राप्त गर्ने हो। अहिलेको अवस्थामा चाहिँ हाम्रो उत्पादन क्षेत्रको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? खास केले चाहिँ हामीलाई समस्या पारिरहेको छ? म के भन्छु भने मैले यो अघि नैको जोडेँ। विशेष गरी अब अहिले भर्खर स्थानीय निर्वाचन भएको छ। म सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु, तपाईँहरूको वडामा 5 वटा उद्योग खोलिदिनुहोस् अनि तपाईँहरूको गाउँपालिकामा 50 वटा उद्योग हुन्छ। उद्योग खोल्नलाई वडा अध्यक्षले अर्थ केही गर्नु पर्दैन। के गरिदिनु पर्यो भने बजारको सहजीकरण गरिदिनु पर्यो। एकदम त्यो अस्ति आजभोलितिर नेताहरूले भन्न थाल्नुभएको छ जनाई बाहिरैबाट आउँछ, गुन्द्रुक बाहिरैबाट आउँछ, अनि कृष्णको फोटो बाहिरैबाट आउँछ। त्यो होइन, उहाँहरूको जिम्मेवारी त्यो होइन, त्यो त हामीले भन्ने हो। के हो भने एउटा वडा अध्यक्षले सागको खेती गरायो, अर्कोले आलुको खेती गरायो, अर्कोले धान चामलको खेती गरायो। एउटा गाउँपालिकामा कम्तीमा 5 वटा 6 वटा वडा हुन्छ। सबै वडाको एउटा कलेक्सन सेन्टर बनाएर अर्थ केही गर्नु पर्दैन। मेरो घर सिन्धुपाल्चोक, सिन्धुपाल्चोकको साग, सिन्धुपाल्चोकको तरकारी भनेर 5 ठाउँमा अहिले यहाँ सेन्टर खोलिदिने भने बिहान मर्निङ वाक जाँदाखेरि दौडधुप गरेर सबै पाटन ढोकाका मान्छेले नि खानुहुन्छ, यता बागदरबारका मान्छेले नि खानुहुन्छ, गाउँबाट आएको भनेर। कहाँबाट आउँछ? विदेशबाट। विदेशबाट यस्तो भयो। त्यस्तै गरी थुप्रो छन्। मैले यो उदाहरण कृषिमा दिएको, पशुपालनमा छ, कृषिमा छ, जस्तो अब कार्पेट गार्मेन्ट लगायतका सबै चिजमा छ। के छ भने साना तथा घरेलु साना उद्यमीहरूसँग सानो कस्तो समस्या छ? साना उद्यमीहरूलाई, साना उद्यमीहरूसँग सानो पुँजी हुन्छ, तर साना उद्यमी सबैभन्दा क्यापेबल हुनु जरुरी छ। उसँग थोरै नलेज भए पनि प्राविधिक नलेज पनि हुनु पर्यो। फाटाफुट्टा यसो केही खुस्क्यो पऱ्यो भने जोड्नु पनि पर्न सक्छ।
उसँग उत्पादनको व्यवस्थापन पनि हुनु पर्यो, उसँग बजारीकरण पनि हुनु पर्यो, उसँग एकाउन्ट पनि साह्रै साना व्यवसायी घरेलु व्यवसायीहरूसँग त सबै हुनु पर्यो नि। त्यो गर्छु भनेर कोही मान्छे लाग्यो, वडा अध्यक्षको काम नागरिकतामा सिफारिस गर्ने मात्रै, गाउँपालिकाको अध्यक्षको काम त्यो वडा अध्यक्षहरूको मिटिङमा ब्यालेन्स गर्ने मात्रै, प्रदेश के अरे सांसदको काम फोटो खिचेर यो सेल्फी हाल्ने मात्रै, यहाँका मान्छेका के अरे सांसद र मन्त्रीको काम ब्यालेन्स गरेर चुनाव खर्च जुटाउने मात्रै, यो पनि हद हुन्छ? वडा अध्यक्षदेखि लाग्नु पर्यो। एउटा गाउँपालिकाले चाह्यो भने तपाईँ जन्मेको एउटा गाउँपालिकाको परिकल्पना गर्नुहोस्, त्यो गाउँपालिकाले चाह्यो भनेदेखि आज त्यहाँ आत्मनिर्भर हुने, त्यहाँका उद्यमी व्यवसायी हुने सबै थोक गर्न सक्छ। तर सबैलाई इच्छा के छ भने बोल्ने इच्छा छ, मैले जति मिठो र धेरै बोल्यो त्यति हुन्छ भन्ने इच्छा छ। व्यवस्थापकीय हिसाबमा वडा अध्यक्षदेखि प्रधानमन्त्रीको सम्म जिम्मेवारी छ। अब मैले फेरि अब सेक्टर वाइज गएँ। सेक्टर वाइज तपाईँले भन्नुभयो र मेटेरियल्स, आज जस्तो हामी बाहिर हो जस्तो अरू व्यवसायको साथसाथै हामी दुइटै फुटवेयर व्यवसायी पनि भएछौँ। आज फुटवेयर व्यवसायमा र मेटेरियल्स पनि यहीँ बन्न थालिसकेको छ। सोल बनाउने केमिकल ल्याएर सोल हामी नै बनाउँछौँ, अप्पर बनाउने त्यो फ्लाइनेटको धागो यहीँ विराटनगर या के अरे वीरगन्जकाले धागो बनाउँछन्, हामी यहाँ फ्लाइनेट बनाउँछौँ, त्यहीँबाट बन्छौँ। रको पनि र यहाँ आउन थालिसक्यो। तर हामीलाई अब समस्या कस्तो, अब मैले ठ्याक्कै जडमा जाँदैछु। हामीले के भने नेपाल सरकारले भन्सार मूल्य बढायो, फुटवेयर गार्मेन्टमा दुईटै भन्सार मूल्य बढायो, हामी गद भएर खुसी भयौँ। मन्त्रालयबाट ओर्लिने बित्तिकै फोन गऱ्यौँ, केटा हो अर्को फ्याक्ट्री त खोलिहाल्ने हो, बैंकका मान्छेलाई फोन गऱ्यौँ, पैसा दिँदैन, उयोपल्ट देखिरहेला हामी जसरी नि खोल्छौँ, हामी ऋण धन गरेर अर्को फ्याक्ट्री खोल्यौँ, सबै थोक गऱ्यौँ। भइदियो के भनेदेखि अब एक जोडी जुत्तामा भन्सार कति लाग्छ, यति लाग्छ भनेपछि चोरी पैठारी भयो। आज चोरी पैठारी यति हद भएर चाहिँ हामी माल बनाएर गोदाममा राखिराखेका छौँ। चोरी पैठारी एक जोडी जुत्ता चोरेर लिएर आउँदाखेरि या 1 रुपियाँ पनि भन्सार नतिरिकन छलेर लिएर आउँदाखेरि 200 कमाउँछ, 10 जोडी जुत्ता भने 2000 पुग्छ, इनफ पुग्यो। पुगिसकेपछि कसले अब त उद्योगी व्यवसायीहरू चोरी पैठारी गर्न, तपाईँ हामी चोरी पैठारी गर्न जानुपर्ने अवस्था भइसक्यो। प्रतिस्पर्धा गर्न नसकेर हामीलाई के थाहा छ भने हामीले 3टा कुरा दिनु जरुरी छ। एउटा उत्पादन दिनुपर्छ, उत्पादन गुणस्तरीय दिनुपर्छ, गुणस्तर मात्रै भएर हुँदैन, प्रतिस्पर्धी बन्नुपर्छ। हामीले यही मञ्चबाट हामी के भन्छौँ भने व्यवसायीको हैसियतले सबै व्यवसायी गुणस्तरीय प्रतिस्पर्धामा जानुपर्छ। सदाशयता सधैँ चल्दैन र टिक्दैन, एकपल्टलाई पाइन्छ। बट आजको मितिमा अब भन्नुहोस्, सरकारले राजस्व गुमायो, हामीले व्यापार गुमायौँ, उपभोक्ताले नक्कली र ठगी जस्तो उस्तै देखिने चोरेर ल्याउने चिज कति राम्रो होला, लुकाएर ल्याउने चिज कतिको राम्रो होला, हामी हाम्रै नाममा ब्रान्डमा बनाउँथ्यौँ, हामी जिम्मेवारी लिन्थ्यौँ। त्यस्तो अवस्थामा समन्वय छैन। हामी रात दिन अब धाइरहेका छौँ। भन्सारमा गयो राजस्वकोलाई भन्छ, राजस्वमा गयो पुलिस के अरे सिडिओ कार्यालयमा गृहलाई भन्छ, गृहमा गयो अर्थमा भन्छ। सबैले गर्न सकिँदैन। तपाईँको छोरालाई, तपाईँको छोरीलाई, तपाईँको आमालाई, बुवालाई, श्रीमतीलाई सबैले यो सही भयो, यो गलत भयो भनेर कन्भिन्स गरेर गाली गरेर सम्झाएर गर्न सकिन्छ नि। राज्य अहिले टुलु हेरेर अब सेटिङ हुँदैछ, चोरी पैठारीको नि म तपाईँलाई सेटिङ हुँदैछ। म अझ अर्को पनि भन्छु, आज 6 महिना 9 महिना भइसक्यो मोबाइल बन्द गरेको, कसैको हातमा मोबाइल कम छ? सब त्योभन्दा सस्तो मोबाइल आइसकेको छ। विदेशी रक्सी बन्द भइसक्यो, जहाँकै पाउने भइसक्यो, सबैलाई थाहा छ। यो सरकारलाई पनि थाहा छ। रोकिएको गाडी मात्रै होला, रोकिएको अब गाडीको कुरा पनि यस्तो गजबको कुरा गर्छु म, गाडीको विषयमा पनि गजब कुरा गर्छु। तपाईँलाई थाहा पाएको एउटा चिज छ, अस्ति मैले 2 दिन अगाडि गाडी सर्भिसिङ गरेँ, एउटा सानो कुराको लगभग लाखभन्दा बढीको बिल आयो। मैले भने भाइ एउटा गाडीको यो सबै पाठ पूर्जा सिंगल जो तिमीहरूसँग किनेर जोड्यो भने त 9 करोड जति पर्ने रहेछ। गाडी रोकिँदै जाँदाखेरि त्यहीँबाट जस्तो त्यो गर्नु हुँदैन, कसैले जस्तो नेपालीताको नाममा महँगीमा पर्नु हुँदैन। अब त्यो त्यही आइराखेको छ, के छ भने पाठ पूर्जाहरू आइरहेको छ, त्यसमै उपभोक्ता ठगिरहेका छन्। मैले के भनेको भने रोक्नु हुँदैन भनेको होइन, तर रोक्नुपर्छ। सरकारको काम, संसदको काम या नेतृत्वको काम पोलिसी बनाउने र पोलिसी इम्प्लिमेन्टेसन गर्ने दुईटै काम हो। त्यसमा हाम्रो अब्जर्भेसन गर्ने काम पनि सरकारको होस्। हाम्रो अब्जर्भेसन गरोस्। हामी के भन्छौँ भने सरकारले अनुदान दिएको छ, कहाँ अनुदान दियो 5 वर्ष अगाडिदेखि खोजिनुपर्छ, त्यसको रिजल्ट आएको छ कि छैन, मिसयुज भएको छ भने त्यो कारबाहीमा पर्नुपर्छ, त्यो भागेदार हुनुपर्छ। अनुदान गएको ठाउँमा सही अनुदानमा गएको छ कि छैन हेर्नुपर्छ। लबिङ गर्ने र बोली कुरा गर्नेले मात्रै अनुदान पाउने होइन, वास्तविक व्यवसायीले अनुदान पाउनुपर्छ। अब कटवाल सर, देशमा
उद्योग सञ्चालन गरेर साना अथवा ठुला उद्योग सञ्चालन गरेर अथवा व्यवसाय गरेर बस्न सक्ने वातावरण हुनको लागि चाहिँ के कुराहरू भयो भने चाहिँ साँच्चीकै एउटा चाहिँ आर्थिक क्षेत्र पनि चलायमान हुने, एउटा किन्ने अथवा चाहिँ खरिद गर्ने मान्छेले पनि सहज रूपमा चाहिँ किन्न सक्ने वातावरण। उहाँले भन्नुभयो चोरी पैठारी गरेर ल्याएको सामानसँग अहिले यहाँ सरकारलाई राजस्व तिरेर कर तिरेर ल्याएका उद्योग व्यवसायहरूले कसरी टिक्ने, उनीहरूसँग कसरी प्रतिस्पर्धा गर्ने भन्ने एउटा अहम प्रश्न त उहाँले उठाउनु भयो होइन। खास वातावरण चाहिँ कसरी बनाउने? अब यस्तो छ, सबभन्दा पहिले त अब पोलिसी नै हो होइन। सरकारले निर्माण गर्ने भनेको पोलिसी हो। सरकारले पोलिसी निर्माण गर्ने, त्यसलाई लागू नगर्ने, बोल्ने अनि त्यसलाई लागू नगर्ने, त्यतातिर ध्यान नदिने, ध्यान अन्त्यतिर दिने, त्यो भएको कारणले यहाँ चाहिँ टिक्न सकेको स्थिति होइन। अब अहिले चोरी पैठारीका कुराहरू निकै यसलाई चाहिँ चर्चामा नै आएको छन्, किनभने सरकारले केही वस्तु रोकेको छ, विभिन्न उसमा चाहिँ गर्न सकेको छैन। तर भारतसँगको खुल्ला नाकाले गर्दाखेरि यो चीनसँगकोबाट त्यस्तो हुँदैन। भारतसँगको खुल्ला नाका भएको हुनाले त्यहाँबाट प्रशस्त चोरी पैठारी भएको छ, त्यहाँका ठेकेदारहरू चाहिँ मोटाका छन् र त्यसलाई त्यहाँ रहेको चाहिँ एउटा सिन्डिकेट भन्छौँ हामीले, पटक ठाउँ ठाउँमा रहेको सिन्डिकेटको त्यसको अन्त्य हुन जरुरी छ र सरकारले पोलिसीहरू लागू गरेर त्यसलाई तलैसम्म एउटा लागू गरेर लिएर जानुपर्ने आवश्यकता पर्छ। र अहिले चाहिँ अब मैले त पहिले नै भन्दै आएको कुरा हो, अब अहिले मुलुकमा चाहिँ अर्थतन्त्र बलियो बनाउनलाई र यहाँ गरेर खानको माहौल बनाउनलाई, सिर्जना गर्नको लागि सबभन्दा पहिले त हाम्रो वित्तीय क्षेत्र खुकुलो छैन, वित्तीय क्षेत्र निकै चाहिँ अप्ठ्यारो स्थितिमा गएको छ। अब अहिले चाहिँ ठुला ठुला सहरहरूमा घर हुने होला मात्रै एउटा चाहिँ खालको ऋणहरू दिने स्थिति छ। अहिलेकै तत्कालीन अवस्थालाई हेर्ने भने पनि वित्तीय क्षेत्रले के गरिरहेछ भने अब पुरानो ऋणहरूलाई चाहिँ नवीकरण नगर्ने, त्यसलाई कालो सूचीमा राख्ने अनि उसको चाहिँ भएको जाजेता पनि निलाम गरिदिने। 2 वर्षदेखि कोभिडले खाइसकेको जुन उद्योग र व्यवसाय छ त्यसलाई बचाउनु त कहाँ हो, यसलाई धराशाय बनाएर सक्ने एउटा नीति लिएको छ। त्यस कारणले अब सबभन्दा पहिले त वित्तीय क्षेत्रले सही ढङ्गले उद्योग र व्यवसायमा जुन राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीतिमार्फत नीति अवलम्बन गर्छ, नेपाल सरकारले गरेको हुन्छ, त्यसलाई ब्याङ्कहरूले मानिदिँदैन। ब्याङ्कहरू भनेको निश्चित मान्छेहरूको हातमा छ, जुन मैले यो पटक पनि भनेको पुच्छरले चाहिँ टाउको हल्लाइरहेको छ भनेको राष्ट्र ब्याङ्कले नियमन गर्नुपर्ने, राष्ट्र ब्याङ्कलाई चाहिँ यिनले नियमन गर्न थालेका छन्, निश्चित मान्छेहरूले त्यसो गर्न थालेका छन्। त्यस कारणले गर्दाखेरि उद्योग र व्यवसाय प्रशस्त रूपमा फैलाउन एउटा नीति तयार गर्नु पर्यो, औद्योगिक ग्रामहरूको स्थापना हुनु पर्यो, कच्चा पदार्थको यहीँ उत्खनन हुनु पर्यो, खोज अनुसन्धान हुनु पर्यो अनि दक्ष जनशक्तिको तालिम केन्द्रको एउटा चाहिँ विशाल एउटा बनाउनु पर्यो र नेपाल सरकारले अथवा राष्ट्र ब्याङ्कको कडा निर्देशन अन्तर्गत नै साना उद्योग र व्यवसायहरूलाई चाहिँ सहुलियत रूपमा चाहिँ ऋणहरूको उपलब्ध गराउनु पर्यो र कच्चा पदार्थ तबसम्म हामी आत्मनिर्भर नहुन्जनको लागि हामीले बाहिरबाट ल्याएका कच्चा पदार्थहरू भन्सार छुटहरू हुनु पर्यो। यसो भयो भने अनि यहाँ गरिखान सकिन्छ, उद्योगहरू फस्टाउन सक्छन्, अर्थतन्त्रमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। सँगसँगै बजारीकरणका कुरा आउँछन्। अघि हाम्रो रुद्र सरले पनि जोड्नुभयो धेरै कुराहरू, जुन अघि पनि मैले भने हामीले चाहिँ अहिले 753वटा पालिकामा औद्योगिक ग्रामहरू छुट्याएर त्यहाँ उत्पादन भएको वस्तुलाई चाहिँ स्थानीय स्तरमै जुन हाम्रा भाषा, कल्चर, संस्कृतिहरू छन्, हाम्रा परम्परागतका शैलीका चाहिँ वस्तुहरू पनि छन्, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सकियो भने एउटा चाहिँ सरकारले प्रौढ गरेर लान सकियो भने हुने कुरा हो। तर अहिले त्यसो हुन सक्दैन, किनभने विगत 35-36 वर्षदेखि जुन हाम्रो नेताजीहरूले जुन गर्नुभएको छ नि, बिहान आफ्नो छाँटगाँट सहित तामझाम सहित निस्किने, कसलाई चाहिँ मतलब छ र को उद्योग मरो, कहाँ व्यवसाय सकियो, ऋण ल्याउने हो, बाहिरबाट पैसा ल्याउने हो, खाने हो, मस्ती गर्ने हो, आफूले मात्रै बाँच्ने हो, आफ्नो नातागोतालाई पुर्याउने हो, सत्ता कब्जा गरिरहने हो, हामीले नछोड्ने हो, यो भन्दा नीति अर्को छैन। सबभन्दा पहिले यिनका घैँटामा घाम लाग्नु पर्यो। यिनका घैँटामा घाम लाग्यो भने अनि बल्ल चाहिँ हामी नेपाली उद्योगी, साना उद्योग, मझौला घरेलु उद्योगहरू र यहाँ भएको जनशक्ति भएको सिप र कला भएको मान्छेले अनि बल्ल चाहिँ भाउ पाउने हो, होइन भने यिनकै मात्रै घैँटामा घाम ल्यायो, देश चाहिँ गएर सत्यानाश भएर जाने हो। अब यो निकै चिन्ताको विषय हो। एउटा चाहिँ नेतृत्व तहमा बस्नेले जुन देश बनाउने अठोट लिनुपर्ने हो, नेतृत्व वर्गहरू चाहिँ अब एउटा सत्ता कसरी जोगाउने, होइन, शासन कसरी हातमा लिने भन्ने अब जोडबल गठबन्धन गरिरहेका छन्। अब आउने चुनावमा पनि त्यही नै संस्कृति देखा पर्दै गइरहेको छ। अब अर्थ नै नभइकन चाहिँ कसरी राज्य सञ्चालन गर्ने होला भने अहम प्रश्न त अहिले तेर्सिएको छ। कतिपयले चाहिँ अब श्रीलङ्का जस्तो हुने भनेर चाहिँ विभिन्न खालको बहस विश्लेषण पनि भइरहेको छ। तर राष्ट्र बैङ्कले के भनिरहेको छ भने त्यतातर्फ चाहिँ हामी अहिले तत्काल जाँदैनौँ, होइन, सञ्चिति विदेशी मुद्राको सञ्चिति चाहिँ घटेको हो। तर यस्तै अवस्था रहिरह्यो भने समस्या चाहिँ भिकराल बन्न सक्छ भन्ने पनि छ, होइन। हामीले चाहिँ आर्थिक अवस्थालाई अब देशमै चाहिँ एउटा आत्मनिर्भर बन्ने बाटो अपनाउनको लागि चाहिँ तपाईँहरू जस्तो उद्योग व्यवसायहरूले चाहिँ के गर्न खोजिरहनु भएको छ? खास तपाईँले चाहेको चाहिँ के हो? खास के भयो भने चाहिँ साँच्चीकै हामी विदेशी मुद्रा जसरी अहिले बाहिरिएको छ त्यसलाई घटाउन सक्छौँ भन्ने लागिरहेको छ?
विशेषतः मैले सुरुदेखि नै के भनिरहेको छु भनेदेखि पहिलो कुरो सम्भावना केमा छ भनेर इन्डिकेट गर्नुपर्छ, सेलेक्सन गर्नुपर्छ। सम्भावना भएका कुराहरूमा टार्गेटेड हुनुपर्छ। टार्गेटेड भइसकेपछि यो वर्ष सपोज गार्मेन्टको आज तपाईँ कल्पना गर्नुहोस् गार्मेन्टको मार्केट कति होला, टोटल जति खपत हुन्छ त्यसको 25% पनि डाटामा देखिँदैन। गार्मेन्टलाई सस्टेनेबल बनाउने, सुजलाई सस्टेनेबल बनाउने, कृषिलाई सस्टेनेबल बनाउने ती कुराहरू गर्नुपर्छ। तर त्यो गरिरहँदाखेरि मैले के भने अब अहिले चाहिँ वडा अध्यक्ष समेतको भूमिका छ है, सबैजनाले गर्नुपर्छ। र अहिले भन्नुभयो नि तपाईँले श्रीलङ्का हुन्छ, श्रीलङ्का जस्तो हुँदैन। अरूले उहाँहरूले भने होइन, मैले तपाईँले भने होइन, मन्त्रीहरूले भन्नुभयो हुन्छ या नेताले श्रीलङ्का जस्तो हुन्छ भने उहाँहरूले बिकाउ भाषणलाई भनेको हो। श्रीलङ्का जस्तो किन हुँदैन भने हामी अहिले एकदम धेरै असहमति भने चिन्ता गर्ने, श्रीलङ्का जस्तो हुन दिन्नौ भन्ने चिन्ता छ। मैले भन्दैछु हामी एकदम धेरै असहमति जनाउँदै हामी अहिले तपाईँ कहाँबाट जाने बित्तिकै फेरि काममा फर्किहाल्छौँ, लागिहाल्छौँ। त्यसो भएर निजी क्षेत्रकै कारणले पनि श्रीलङ्का जस्तो अहिले तत्काल हुँदैन। र अर्को कुरो चाहिँ के हो भने श्रीलङ्का जस्तो होला भनेर भादिन चेहरा पनि अँध्यारो देख्दिनँ म त। श्रीलङ्का जस्तो बनाउन थाले फलानाले भन्ने हो, कहाँ हुन्छ भन्नुहुन्छ उहाँहरू, म बनाउन्न भन्ने। अनि श्रीलङ्का के हो कसरी, अनि श्रीलङ्का जस्तो हुने सम्भावना चाहिँ अब यहाँ उहाँहरूलाई छाड्यो भने हुन्छ। किनभने विभिन्न एनजिओ आइएनजिओ विविधताका कारणले ऋण लिने, ऋण लिएर मोज मस्ती गर्नेहरू ऋण तिर्न पर्ने हामीले, त्यसो भएको कारणले ऋण तिर्न पर्ने पब्लिकले ऋण नचाहिएको ठाउँमा ऋण लिने कारणले पनि श्रीलङ्का पनि अलिकति ऋणकै कारणले त्यस्तो भएको। उत्पादनशील क्षेत्रमा चाहिँ ऋण लिनलाई तपाईँ अझै जानुहोस्, अझ म धेरै डाटा भन्दिनँ। अस्ति अमेरिकाबाट आएको अनुदान कति करोड कति अरब खर्च भइसक्यो अरे, केही देखिएको छैन विकासमा। यो देश यस्तो देश भएर छ 12 खर्ब जतिको बजेट आउँछ, 16 खर्ब छ अहिले होइन, 12 खर्ब जति खर्च हुन्छ। त्यसमध्ये 8 खर्बभन्दा बढी चाहिँ बाँड्नलाई नै भान्सेहरूकै खर्च सकिन्छ। अब कल्पना गर्नुहोस् बाँड्ने चिजभन्दा भान्सेलाई धेर खर्च हुने ठाउँ यो भने अपरेटिङ कस्ट यस्तो हाई भइराखेको छ, कसैलाई चिन्ता छैन। जुन दिनसम्म विकास खर्च चालु खर्चभन्दा विकास खर्च बढी हुँदैन त्यो दिनसम्म विकासले फड्को मार्न सक्दैन। अब यो सबै थोक गर्दाखेरि सबैजना जनप्रतिनिधिहरू पनि सहयोग हुनु पर्यो, निजी क्षेत्र अझै पनि सचेत छ। किन सचेत छ भने आफ्नै लगानी छ नि त उसको, त्यसो भएको कारणले यहाँभन्दा थप सचेत हुनु पर्यो। र राज्य संरचनामा बस्ने पोलिसी मेकरहरूले पनि पोलिसी मेकिङ गर्ने मात्रै होइन इम्प्लिमेन्टेसन पनि गरिदिनु पर्यो। यो सबै कुरा मात्रै होइन, त्यसलाई कार्यान्वयन पनि गर्नु पर्यो। कारण यो सबै कुराको कन्फ्युजन हुन एकदमै मैले चाहिँ अन्तिम हो भने एउटा आग्रह गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, राजनीतिक दलका शीर्ष नेताहरूलाई, राजनीतिक दलका कार्यकर्ताहरूलाई, समस्त कर्मचारीज्यूहरूलाई र चाहिँ हाम्रा सुरक्षार्थ खटिने समग्र चाहिँ उयोहरूलाई चाहिँ म एउटै मात्र के गर्छु भने कम्तीमा तपाईँको चुलोमा नेपाली चाहिँ खानाहरू नेपाली चिजहरू पकाइदिनुहोस्, तपाईँले लाउँदा नेपाली वस्तु लगाइदिनुहोस्, नेपाली चिजलाई तपाईँले चाहिँ माया गरिदिनुहोस्। तपाईँहरू सबैले चाहिँ जस्तै राजनीतिक दलका विभिन्न कार्यक्रम हुन्छन्, एउटा खादा माला जुत्ता नेपाली पोसाकमा सजिनुहोस्, नेपाली हो भनेर चाहिँ नेपाली माटोलाई माया गर्नुहोस् र यही माटोमा उत्पादित भएको वस्तुलाई तपाईँले खाइदिनु भयो, लगाइदिनु भयो, माया गरिदिनु भयो भने देश अर्थतन्त्रबाट धराशायी हुनेबाट बच्छ। म सबैलाई यो आग्रह गर्छु, म एउटा उद्योगी भएको नाताले पनि नेपाललाई माया गर्नेहरूले कम्तीमा नेपाली वस्तुको प्रयोग गरिदिनुहोस्। अब मैले यो सन्देश दिन्छु। अब 4 खर्बको खाद्यान्न आयात भइरहेछ, अब त्यो कसरी चाहिँ त्यसलाई चाहिँ हामीले घटाउने त्यो भएर चाहिँ कम्तीमा आफ्नो नेपाललाई आत्मनिर्भर बनाउने र नेपालमै उत्पादन भएका सामग्रीहरूको प्रयोग बढाउने र उत्पादन क्षेत्रलाई पनि सरकारले सहजीकरण गरिदिने हो भने साँच्चीकै अहिलेको विदेशी मुद्राको सञ्चित पनि जुन रूपमा घटिरहेछ त्यो बढ्नेछ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो रुद्र न्यौपाने र त्यसै गरी नरेश कटुवाल। आजको अर्थचक्रको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।